प्रिय दर्शकवृन्द, दिव्यवाणी प्रस्तुतिको आजको यो श्रृङ्खलामा तपाईँहरू सबैलाई म फादर एलेक्जान्डर गुरुङको तर्फबाट निशु बढाई र दर्शकवृन्द, हामी सधैँ नै कुनै ठुलो चाड या कुनै पनि लिटर्जिकल कुरोहरू आउँदाखेरि हामी बिशप महोदयको त्यस विषयमा उहाँको सन्देश हामी माग्ने गर्छौँ र आजदेखि हामीहरू फेरि यो वर्षको लेन्टन पिरियड चालिसा भन्छौँ र यो चालिसा आज खरानीको बुधबार आफ्नो हाम्रो टाउकोमा शिरमा खरानी लगाएर हामीले सुरु गऱ्यौँ र यो सप्ताहको हाम्रो प्रस्तुतिमा विश्वस्वामी मार्फत उहाँको यो लेन्टन मेसेज हामी आज तपाईँहरूलाई देखाउनको निम्ति हामी यहाँ आएको छौँ र विश्वस्वामी दिव्यवाणी प्रस्तुतिको हाम्रो टोलीबाट तपाईँलाई दिशुबाट र हुन त हिजो अस्ति मात्र जस्तो लाग्छ हामीले क्रिसमसको सन्देश तपाईँसँग हामीले सुट गरेको, तर योपालि अलिकति छिटै आयो लेन्टन पिरियड है, यो बिच हामी लुनर क्यालेन्डरमा चल्ने हुनाले योपालि अलिक छिटो आयो र योपालिको लेन्टन मेसेज मलाई खुब याद छ। लास्ट इयर हामीले गर्दाखेरि तपाईँको मेन थिम लास्ट इयर चाहिँ इसुलाई खोज्नु है, सर्च जिजस भन्ने थियो लास्ट इयर तपाईँले, अनि यो त्यही विषय लिएर हामीले चालिसाको यो लेन्टन चालिस दिनमा हामीले मनन चिन्तन गऱ्यौँ र आज यो आजको यो परिधिमा अहिलेको यो सिचुएसनमा तपाईँलाई लेन्टन मेसेजको इन्ट्रोडक्सन दिनुपर्दाखेरि तपाईँ के भन्नुहुन्छ? प्रत्येकपल्ट हाम्रो पूजन पद्धतिको विधिमा जसरी क्रिसमस फर्किआयो यो मन परिवर्तनको चालिसाको समय चाहिँ पाँच हप्ता जस्तो राखिन्छ, लामो यात्रा आध्यात्मिक तौरले मन परिवर्तनको यात्रा, यो दिनहरूमा फेरि प्रस्ताव गर्ने समयलाई यसलाई सोचेका हुन्छौँ र योपालि हाम्रो सन्त पापाले आफ्नो लेन्टन मेसेजमा उनले लेखेको पुस्तक पुस्तिका भनौँ सन्देश ख्रिस्त विविध भन्नेमा त्यो लेख्नुभएको छ, किप योर आइज फिक्स अन द आउटस्ट्रेच आर्म्स अफ क्राइस्ट क्रुसिफाइड। यीशुले क्रुसमा हात फैलाएर क्रुसिफाई भएको त्यो यीशुलाई हेर्दै आफ्नो पापको प्रायश्चित गर र यही सन्देशमाथि नै मध्यनजरमा राख्दाखेरि हामी अहिले यो चालिसामा अब गर्नुपर्ने कर्तव्यहरू धेरै छन्। हजुर, फास्टिङ भयो, हजुर भयो, म यो चारवटा पिलर यो म तपाईँलाई सोध्दै आँटेको थिएँ हजुर, यसमा म अलिकति दर्शकवृन्दले यो भन्छु नि, रिपेन्टेन्स हजुर, मन परिवर्तन, मोडरेसन, त्यहाँबाट फास्टिङ अनि आर्म्स गिभिङ। हजुर, सुरुमै यो चालिस दिनमा गर्नुपर्ने कर्तव्यहरूमा विशेष पुरानो जमानामा हो भने चाहिँ खरानीको बुधबारदेखि लिएर त्यो चालिस दिनसम्म पर्ने बुधबार र गुड फ्राइडेलाई राखेर चालिस दिनको गुड फ्राइडेहरूमा उपास अनि परेस हजुर कम्पलसरी राख्नु पर्थ्यो, तर धेरै वर्ष भयो सन्त पापा जोन पल द्वितीयले यसलाई अलिकति सजिलो बनाइदिनु भएको छ र भक्तगणहरूलाई केवल खरानीको बुधबार लेन्टनको सुरु र अन्तिम यीशु क्रुसमा बलि हुनुभएको त्यो दिनलाई गुड फ्राइडे भन्छौँ, त्यो दिन दुईवटा दिनलाई मात्रै उपास र परेस कम्पलसरी राखिदिनु भएको छ अनि त्यसमा चाहिँ हामी मासु खाँदैनौँ, दिनभरि भोकै रहनुपर्छ, व्रत बस्नुपर्छ त्यसको मतलब। तर अरू दिनमा अरू शुक्रबार र बुधबार चाहिँ कम्पलसरी नभए तापनि आफ्नो मन ज्ञानले आफै राजी खुसीले त्यो गर्दा हुन्छ भनिएको छ र यही कुरो उपास परेशलाई लिएर हामी सबै विश्वासीहरू आफूलाई तयारी पार्दै अगाडि बढेको हुन्छौँ। अब यही उपास र परेस है, अनि हामीले अब गरेको सेक्रिफाइस त्यो चाहिँ सबै फेरि के भन्छ त्यो चाहिँ अब
त्यो हामीले नचलाएको पैसा अब त्यो थुपारेर चाहिँ हामीले एउटा ल्यान्टेन कलेक्सन भन्ने गर्छौँ। हजुर, र यसमा चाहिँ खासमा चाहिँ हामीले फास्टिङ त गर्यो तर के फाइदा भयो भन्ने कुरामा चाहिँ त्यो दिन हामीले उभारेको त्यो सबै खाना नखाएको मासु नखाएको इत्यादि सबै कुरोहरू चाहिँ जम्मा गरेर हामी सम्पूर्ण विश्वभरि नै अथवा भारतवर्षको भन्नुपर्दा भारतवर्षको सबै क्याथोलिक विश्वासीहरूले जम्मा गरेको राशि राशिलाई ल्यान्टेन क्याम्पेन भन्छौँ। हजुर, भोक प्यासाको लागि चन्दा भनेर जुन चाहिँ चन्दा चाहिँ आखिरमा गरिब दुखीहरूलाई दान दक्षिणा दिने काम चाहिँ क्याथोलिक चर्च होल समुदाय क्याथोलिक चर्च इन्डियाले गर्ने गर्छ। हजुर हजुर, अब आफ्नै व्यक्तिगत रूपले पनि गरिरहेको गर्नु पाइन्छ, गर्नु पाउँछौँ, आफ्नो गाउँघरमा पनि गर्नु पाउँछौँ, तर एउटा सामूहिक रूपले पनि त्यो चन्दाहरू हामी दिने गर्छौँ यो देखाउनलाई कि आखिरमा फास्टिङ किन गरिएको भन्दाखेरि कसैलाई प्रेम गर्नु, दिन दुखीसँग सामेल हुनु, अनि गरिब निमुखाहरूसँग सामेल हुनु, उहाँलाई हात बाँट्नु, उहाँलाई आफ्नो प्रेम दिनु, यो चिनारी हो। हजुर, र आज बिहान है तपाईँले एकदमै मजाले एउटा कुरो तपाईँले बताइदिनु भयो कि त्यो साह्रो मजा थियो पुरानो व्यवस्थाको जोएलको जोएलको 2:12 भन्छौँ नि मौका फर्क सम्पूर्ण हृदयले अनि विशेष गरिकन चाहिँ प्रार्थना गर्दै उपवास बस्दै अनि अर्को तपाईँले एकदम मजाले यो भन्नुभएको थियो नि आफ्नो हृदय च्यात वस्त्र होइन तर हृदय च्यात भन्ने यसमा तपाईँको यो ल्यान्टेन क्षणमा पनि है अनि यो रिपेन्टेन्सको विषयमा भन्दाखेरि तपाईँले बिहान भन्नुभएको थियो नि हृदय फाट्नु च्यात्नु। हजुर, यहाँनिर विशेष गरी हामीले यो खरानीको टिका लगाउनुको अर्थ म पवित्र भएको चाहिँ होइन, त्यो पवित्रको चिन्ह होइन, तर यो सम्पूर्ण रीतिले आफ्नो हृदय च्यात्नुको मतलब कि मैले गरेको पापमाथि सुर्ता गर्नु, मन परिवर्तन गर्नु हो। र बिहान मैले त्यो भन्दै थिएँ कि अहिले भारतवर्षमा त्यो लास्ट जजमेन्ट 5 भाइहरूलाई मृत्युदण्ड तोकिएको छ। हजुर हजुर, यदि त्यो जग्गामा आफू भए म के सोच्थेँ होला भन्दाखेरि मलाई लास्ट चान्स दिनुहोस् भन्नु भन्थ्यौँ होला। र आज संसारको अन्त हुँदैछ भनेर खबर पायो भने प्रभु मलाई लास्ट चान्स दिनुहोस् भनेर सोच्थेँ होला। यो त डरलाग्दो घटनाहरू घट्दै आउँदैछ, अहिले बाइबलको प्रवचनहरू पुरा हुँदै आउँदैछ भन्ने कुराहरू पनि हामी चिन्हहरू देख्दै आउँदैछौँ। यसमा पनि हामी भन्न सक्छौँ प्रभु हामीलाई लास्ट चान्स दिनुहोस्। र मलाई लाग्छ, मलाई यसै कारण यो पालिको ल्यान्टेन सिजनमा चाहिँ कि यही आफ्नो हृदय च्यातेर पापहरूको प्रस्ताव गरेर हामीले लास्ट चान्स दिनुहोस् भनेर प्रार्थना गर्दा अवश्य पनि हामीले प्रभुको मन जित्न सक्छौँ जस्तो लाग्छ मलाई। प्रभुको प्रेम, प्रभुको अनुकम्पाको वरदान हामीले पाउन सक्छौँ र यो स्थिति फेरि बद्लिएर जानु सक्छ भन्ने मलाई भित्र आत्माबाट त्यो महसुस भइरहेको छ। र यही यो चलिसकेको समयमा यसै कारण पूर्ण रूपले पश्चाताप गरौँ आफ्नो पापको अनि प्रायश्चित गरौँ भन्ने सन्देश दिन चाहेको छु। कति राम्रो सन्देश, मजाले एकदमै बुझाउनु भयो तपाईँले, किनभने त्यो एक्सटर्नल उयो त अब बाहिरको भयो है, अब मन परिवर्तन भन्नु नै अब परिवर्तन त अब इन्टेरियर हुनु पऱ्यो जसरी अब है। र आजको सन्दर्भमा तपाईँले एकदमै बडो मजासँगले एकदमै राम्रोसँगले लुक हाम्रो यो जाक्योसको जाक्योसको त्यो जसरी जाक्योसले यो प्रायः सबैलाई नै हेर्छ जाक्योसको यो के भन्छ यीशुलाई हेर्ने चाहनाले उसमा भएको मन परेको छ त्यो तपाईँले मजाले एकदमै समावेश गरिदिनु भएको थियो नि हाम्रो दर्शकवृन्दलाई तपाईँको त्यो त्यो थट भनिदिनुहोस्। र यो हामीले पश्चाताप गर्नु भन्छौँ
तर यो पश्चाताप पनि आफै आफ आउँदैन रहेछ। जबसम्म प्रभुबाट यो कृपा आउँदैन तब पश्चाताप गर्नु नै आउँदैन, किनभने हामी पापिष्ट हौँ, गर्न चाहन्छौँ तर गराइ नै हुँदैन, आफ्नो तर्फबाट चाहिँ हुँदैन। र यो हामीले परमेश्वरलाई दुहा माग्नै पर्छ, मलाई पश्चातापको वरदान दिनुहोस्। तर जब पश्चातापको वरदान पाइन्छ, यहाँ बाइबलमा उदाहरण पाएँ मैले, सन्दुकको बाइबल सुसमाचारको 19 अध्यायमा छ, त्यहाँनिर जब यीशु आफ्नो नाजरेट गाउँहरूमा प्रचार गर्दै जानुहुन्थ्यो, उसले पनि खबर सुनेको थियो, यो जक्कियोस भन्ने व्यक्ति चाहिँ ट्याक्स कलेक्टर थियो, गभर्मेन्टको एउटा अफिसर हुनुहुन्थ्यो, र तिन ताक त्यति बेला गभर्मेन्टको अफिसरहरूलाई एउटा अलिकति आरोप लगाएको थियो, यो पापी मान्छे भनेर, उठाएको पैसा खान्छ भनेर पापीको संज्ञा दिएको थियो। तर त्यो मान्छे एकदमै इमान्दारीपनाले ईश्वरलाई खोजिरहेको थियो, देख्न चाहन्थ्यो, तर ऊ पुर्को भएको हुनाले देख्न सक्दैनथ्यो। यस कारणले त्यहाँ भिडमा त जानुभयो, ईश्वरलाई नदेख्दा उसले निधो गर्यो, अब ईश्वर कहाँ जानु हुँदैछ, अनि मान्छेले देखाइदियो त्यो बाटो भएर जाँदैछ, र ऊ अघि त गुरेर गई किम्बोको रूपमा चढ्छ, अनि त्यो बाटो भएर जब यीशु आउनु हुँदा उसको इच्छा पुरा हुन्छ। यीशुले भन्छ, जक्कियोस चाँडो तल झर, आज म तिम्रो घरमा बास बस्नु परेको छ। यो सुन्दाखेरि अति खुसी भएर तल झर्छ, तर त्यो सुन्नेहरूले भन्छ, अब यीशु गयो पापीको पाहुना हुन। त्यति बेला त उसलाई रिस उठ्नु पर्ने, मन दुख्नु पर्ने, अरे मान्छेले त मलाई त पापी भन्दो रहेछ, तर यहाँ कुरा भएन। जब यीशुले भन्नुहुन्छ कि म आज तिम्रो घरमा बास बस्नु परेको छ भन्ने शब्द सुन्दा उसको म पापी छु भनेर उसलाई वास्ता पनि भएन, तर यति उहाँले पश्चातापको प्रार्थनाहरू गरे कि कसैको मैले ठगेको भए म 3 गुणा होइन तर 4 गुणा फिर्ता दिनेछु। त्यति बेला यीशुले उहाँलाई भन्नुहुन्छ, आज यस घरमा मुक्ति आएको छ, मलाई चाहिँ यसबाट चाहिँ वास्तविक रूपमा मन परिवर्तनको उदाहरण मैले पाएँ। त्यही कुरा म बाँड्न चाहन्छु कि हामीले यीशुबाट नै मन परिवर्तनको शक्ति मागौँ, मन परिवर्तनको अनुग्रह मागौँ, ताकि हामी पनि, हामी पापिष्टहरू पनि यही जक्कियोस जस्तो उद्धार मनको हुन सकौँ। उद्धार भन्नाले 3 गुणा होइन 4 गुणा, चाहेको भन्दा पनि बढ्ता, कसैको ठगेको भए हामी फिर्ता दिन सकौँ, कसैलाई दबाएको भए उसलाई न्याय गर्न सकौँ भन्ने कुराहरू मलाई त्यो याद आएर मैले त्यो कुराहरू गर्दै थिएँ। किन यीशु आफैले भन्नुहुन्छ सन्लुकको 6:36 तिम्रो पिता करुणामय भए झैँ तिमीहरू पनि करुणामय हौ, अरूलाई नदोस्याउनु तिमीहरू पनि दोस्याउने छैनौ, अरूको विरुद्धमा निर्णय नदेऊ तिमीहरूको विरुद्धमा पनि निर्णय गरिने छैन। यति राम्रो सन्देश यीशुले दिइरहनु भएको छ, यसलाई पालन गर्दा अवश्य पनि हाम्रो पनि मन परिवर्तन हुँदा हामी पनि सन्त पिताले भनेको जस्तो, हाम्रो यो आह्वान चालिसाको आह्वान हो कि प्रभुसित मिल्नु, प्रभुलाई हेर्नु, उहाँको अनुकम्पालाई हेर्नु। क्रुसित यीशुले हात फैलाउनु भएको छ हामी जस्तो पापीहरूलाई क्षमा दिनुको लागि, र हामी पनि उहाँलाई हेरेर हाम्रो दुश्मनीहरूलाई क्षमा दिएर, निकम्महरूलाई क्षमा दिएर, अनि हामी आफै पनि प्रभुसित क्षमा मागेर हामी प्रभु र हामी मानिस बिचको त्यो सम्बन्धलाई असल बनाऊ भन्ने सन्तपको यो सन्देश पनि यहाँ मिल्न पुग्छ जस्तो मलाई लाग्यो। तपाईँको थट तपाईँले दिनुभएको रिफ्लेक्सनमा मैले एनालाइज, मेरो एनालाइसिस सायद मैले चाहिँ यस्तो बुझेँ कि मुक्ति इज फ्रिडम, र फ्रिडम पनि भयो सँगसँगै जस्टिस पनि भयो, र त्यसै कारणले जहाँ कि उसले जस्टिस गर्नु चाहिएको थियो मैले कसैलाई है, सो अवश्य मुक्ति भनेपछि मुक्ति चाहिँ फ्रिडम भनौँ, स्वतन्त्रता अनि जस्टिस। र आजको दिनमा विशेष गरिकन एउटा त्यो चारवटामा, चारवटा पिलरमा एउटा पिलर अब त्याग भयो, दानमा एउटा चाहिँ
हङ्गर को तपाईले बयान कुरा गर्नु भएको छ भोक हजुर भोक को कुरा गर्नु भएको छ यो पनि एकदमै मिठो पाराले तपाईले भन्नुभयो है र यो विषयमा अब शारीरिक अब यो तपाईको थट भन्दिनुस् हामीलाई यो व्रत बस्दा खेरि भोक लाग्छ आज व्रत बस्छु भने झन् भोक लाग्छ त्यसैले सबैले अनुभव छ है तर यो त्यो भोकको अनुभवले हामीलाई आध्यात्मिकता भोकपट्टि लान सकिन्छ भन्ने मेरो विचारधारा थियो जसरी मलाई शरीरमा भोकको अनुभव हुन्छ के तपाईँ हामी त्यसरी नै परमेश्वरको भोकी छौँ परमेश्वर पाउनुको लागि भोक लागिरहेको छ कहाँसम्म परमेश्वरलाई पाउनुको लागि हामी विलास गर्छौँ या कोसिस गर्छौँ खोजिरहन्छौँ जसरी शरीरले खाना खोजेको जस्तो हाम्रो आत्माले कसरी परमेश्वरलाई खोजिरहेको छ त्यो खोजी गर्नु नै सायद एउटा मानिसको परम कर्तव्य जस्तो लाग्न थाल्यो अनि यो एकदमै हुनुपर्ने कुरा जस्तो लाग्यो मलाई हाम्रो सन अगस्टिनले भन्छ दुई प्रकारको मान्छे हुन्छ एउटा चाहिँ आफ्नै स्वार्थीमा डुबिरहने एउटा चाहिँ परमेश्वरको खोजिरहने र हामी कुन पक्षमा छौँ भन्दाखेरि सायदै हामी परमेश्वरको खोजीमा पनि भोक लाग्नुपर्ने कुरा हो जब हामी यो आध्यात्मिक तौरले मेरो आत्माले खोजिरहेको कुरामाथि ध्यान दिन्छौँ भने अवश्य पनि परमेश्वरको उहाँको दया हामी भक्तगणहरूमाथि बगेकै हुनेछ हजुर बडा मजाले भन्नुभयो तपाईँले यो किनभने भोककै कुरा गर्नु भन्ने अब फेरि अहिले नकारात्मक भोकहरू पनि धेरै छ नि हजुर है पावर अरे हङ्गर फर पावर भनिन्छ हङ्गर फर वेल्थ पनि हुनसक्छ तर यो थुप्रै हजुर है र यो चाहिँ बडो मजाले तपाईँले बुझाइदिनु भयो र यो 40 दिनभित्रमा विशेष तपाईँले अब हामी सबैलाई है हाम्रो सबै क्याथोलिक जनलाई तपाईँले अब सन्देश अर इफ यु वन्ट टु से लाइक तपाईँले उनीहरूलाई कस्तो मेसेज त म भन्दिनँ कस्तो लाइक युड लाइक टु गिभ देम अ वे टु स्पेन्ड लेन्ट अहिले विश्व समयले मैले भने धेरैवटा चाहिँ एउटा क्यालेन्डर आएको छ त्यो चाहिँ इकोलोजी अरे एक दिन यसो गर्नु लेन्ट भरि भनेर अन्त यो तपाईँले अब हाम्रो डायसिजन कन्टेक्स्टमा तपाईँले के चाहिँ कस्तो लाइक वे दिनुहुन्छ सबैभन्दा पहिलो कुरो त यो आध्यात्मिक कुरापट्टि ध्यान दिनु लाग्दाखेरि हामीलाई प्रेरणा दिने हामीलाई एकदमै उज्यालो दिने त सबैभन्दा मुख्य कुरो त खाना खाएको जस्तो हामीले बाइबल नै पढौँ भन्छु वचन नै पढौँ किनभने वचनले मात्रै ज्ञान खोल्दो रहेछ र फास्टिङ गरेको जस्तै हामीले उत्तिकै मात्रामा तिनपल्ट खाना खाएको जस्तो हामीले पनि प्रभु ख्रीष्टलाई यही दुःख भोकको विषयमा नै बाइबल बेसी पढौँ र सन्जोनको बाइबल नै बेसी पढ्नुहोस् भन्छु त्यो दुःख भोकको बारेमा त्यति बेला परमेश्वरको त्यो प्रेम त्यहाँनिर पूर्ण रूपले बुझ्न सकिन्छ र हाम्रो यो एक्सर्साइजमा चाहिँ त्यसै फास्टिङ गरेर फास्टै फ्लोसै नगरेर म चाहिँ भन्छु तपाईँ हामी सबै मिलेर दिनहुँ खाना खाएको जस्तै बाइबल पढौँ अनि दोस्रो चाहिँ गिर्जा अलिकति ध्यान दिएर आउने कोसिस गरौँ मिश्र बलिदानमा भाग लिनु भनेको परमेश्वर र मान्छेको मिलन भएको त्यो घटना हो त्यसमा जोड दिउँ भन्छु अर्को चाहिँ हाम्रो अति नै सुन्दर कन्फेसन छ हामी सबै विश्वासीहरूले क्रुसबाट खुन बगाएको यीशुले स्थापना गरेको पापसुख संस्कार छ जुन संस्कार चाहिँ बत्तिसमा पछि गरेको पापको पाप मेटाइन्छ त्यो कन्फेसनमा जति भाग लियो उति मात्रामा मैले गरेको पाप क्षमा हुन्छ र हामी मेरो सबै विश्वासीहरूलाई यही भन्छु तपाईँ जति कन्फेसनमा भाग लिनुहुन्छ उति प्रभुको नजदी पुग्नुहुन्छ त्यो भन्न चाहन्छु अर्को त फास्टिङहरू दान दक्षिणा गर्नु पाप कटनी गर्नु हो आफूले गरेको खतीको पुर्ताल गर्ने एउटा माध्यम नै हो दान दक्षिणा गर्नु हजुर एकदम तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँले एकदमै मैले यो तपाईँलाई भन्नु चाहेको छु बिकज एउटा हामीले एउटा मठ बस्छ एउटा
विल गेट अ मोडल प्याराडाइम र मलाई स्योर दियो आई वाज एक्सपेक्टिङ वर्ड अफ गड तपाईँले भन्नु नै हुन्छ भनेर आई वाज रियली एक्सपेक्टिङ दिस है एकदमै यो एकदम राम्रो भन्नुभयो त्यहाँदेखिको अरू विशेष गरिकन अटेन्डेन्स अटेन्डेन्स इन मास है एकदमै कन्फेसन एकदमै भन्नुभयो अब तपाईँलाई एउटा तपाईँको पर्सनल मेसेजभन्दा अगाडि म तपाईँलाई एउटा कुरो हाम्रो दर्शकवृन्दलाई बुझाइदिनुहोस् न हामी अब विशेष गरिकन यो ल्यान्डमा चाहिँ एभ्री फ्राइडे वे अफ द क्रसमा आउँछौँ है क्रुसको बाटो अनि प्रत्येक क्याथोलिक चर्चमा गयो भने हामी 14 स्टेसन पाउँछौँ है र जो चाहिँ विशेष चाहिँ योद्वारा चाहिँ हामीले के गर्छौँ भनेर हाम्रो दर्शकवृन्दलाई भनिदिनुहोस् क्रुसको बाटोमा प्रत्येक शुक्रबार जुन चाहिँ प्रार्थना छ हाम्रो त्यो एउटा विधि हो जुन विधि क्रुसको अन्तिम दिनमा उहाँ क्रुसित हुँदा उहाँलाई पक्रिएको उहाँलाई कोरा लगाएको त्यसपछि क्रुस बोकाएर चौरस्तान हुँदै हिँडेको अन्तिममा उहाँ क्रुसित भएको उहाँ परलोक भएको दफनाएको यो कुरा जुन चाहिँ प्रवेश क्रिसको त्यो ऐतिहासिक घटना छ त्यसमा सहभागी हुनु नै यीशुले कति विघ्न चाहिँ हामी पापिष्टलाई माया गर्नुभएको छ भन्ने कुरा ध्यान चिन्तन गरेर आफ्नो पापको प्रायश्चित सँगसँगै उहाँले चाहिँ मलाई कति विघ्न चाहिँ क्षमा दिनुभएको रहेछ भन्ने कुरोलाई महसुस गर्ने त्यो पवित्र क्षण हो त्यो क्रुसको बाटो चाहिँ हजुर त्यसमा सहभागी हुँदा हामी त्यसै भाग मात्रै भाग लिँदैनौँ तर त्यो विविध यीशुको यथार्थ मानिसप्रति पापीहरूप्रति गरेको त्यो प्रेमको अनुभव गर्नुको लागि नै त्यो क्रुसको बाटोमा सहभागी बन्नु हो र पुण्य कमाइनु हो र त्यसमा भाग लिएको चाहिँ अति नै राम्रो हो अनि यो कुरामा हाम्रो विश्वासीलाई मैले भनिबस्नु पर्दैन गिर्जाभरि भरा हुन्छ हाम्रो क्रुसको बाटोको क्षणहरूमा मलाई अति खुसी लाग्छ तर यसमा अझै गहिरो अर्थहरू तपाईँहरू व्यक्तिगत रूपले पनि किताबहरू पढ्दै आध्यात्मिक किताबहरू पढ्दै यसको अर्थ के रहेछ भन्दै जान्दै जानु पाउनुभयो भने तपाईँले गरेको तपस्याको अर्थ पूर्ण लाग्छ प्रिय दर्शकवृन्द साँच्चै आजको यो क्षणमा विश्व स्वामीसँगको यो वार्तालापमा धेरै कुरा हामीले जान्न सक्यौँ विशेष गरिकन उहाँको लेन्टन यो विशेष यो 40 विषयमा अनि यो वर्ष 2020को उहाँको सन्देश उहाँले हामीलाई दिनुभयो र तपाईँलाई धेरै धन्यवाद छ विशेष हामी आजको यस्तो जाडो दिनमा अनि यस्तो व्यस्ततामा तपाईँले हामीलाई समय दिनुभयो र हामी पनि एकसाथ मिलेर यो प्रार्थनामा हामी सामेल हुन्छौँ अनि हाम्रो डायसिसको लागि तपाईँको लागि अनि हाम्रा सबै क्रिस भक्तहरूको लागि हामी प्रार्थना गर्दै हामी अघि बढ्नेछौँ र तपाईँलाई धन्यवाद दिँदै तपाईँले यदि अन्तिम तपाईँको के सन्देश भन्नु छ भने दर्शकवृन्दलाई भनिदिनुहोस् अन्तमा त हामी एकमुठी क्रिस्चियनले जुन गरिरहेको छौँ आफ्नै लागि तर हामी एउटा समूहले गरेको यो प्रार्थनाले अवश्य पनि हाम्रो भेगको सबै मानिसहरूलाई परमेश्वरको ठुलो आशीर्वाद रहने नै छ भन्ने कुरामा म विश्वस्त छु र यसमा सबै दर्शकवृन्दलाई पनि स्वागत गर्न चाहन्छु तपाईँहरूले पनि यो कुराहरू सुनेर तपाईँहरू पनि आफ्नो आफ्नो ढङ्गले आफ्नो आफ्नो मन्दिरमा गएर आफ्नो आफ्नो गुम्बामा गएर आफ्नो आफ्नो चर्चतिर गएर तपाईँले यो प्रकारको पश्चाताप गर्दै प्रार्थना गर्नुभयो भने परमेश्वर कति महान कति दयालु हुनुहुन्छ उहाँको अनुग्रह चाहिँ हाम्रो यो भेगका सबै मानिसहरूमा पनि अवश्य बसेको हुन्छ भन्ने कुरामा म विश्वस्त छु र यो 40 अनुकूपूर्ण समय हजुरहरू दर्शकवृन्द यहाँको जनता सबैले नै अनुभव गर्दै अघि बढ्नुहोस् अनि यसरी परमेश्वरको प्रेम र उहाँको शान्ति हामी सबैले यो भेगमा अनुभव गर्न पाऊँ भन्ने सन्देश दिन चाहन्छु विशेष हामीलाई हृदयबाट धन्यवाद यति मिठो सन्देश तपाईँले दिनुभयो र दर्शकवृन्द आजको यस श्रृङ्खलालाई हामी यहीँ समाप्त गर्दछौँ फेरि पनि आउनेछौँ तपाईँहरू सिनमा विभिन्न हाम्रा कार्यक्रम लिएर र आजलाई तपाईँदेखि बिदा चाहन्छु फादर एलेक्जान्डर गुरुङको जिसु बढाई अनि तपाईँले हाम्रो प्रोग्राम
युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ। हाम्रो युट्युबको युआरएल छ दार्जिलिङ दिव्यवाणी प्रस्तुति। र फेरि पनि तपाईँले तपाईँको क्रिया प्रतिक्रिया मलाई लेख्न सक्नुहुन्छ, मेरो व्हाट्सएप नम्बर छ 9641872925। सबैलाई शुभदाय। Just stay.
जिउन चाहन्छु तिमी